नेपालमा स्वास्थ्य क्षेत्र महँगो र जनताको पहुँच बाहिर पुग्दै गर्दा सरकारले अघि सारेको स्वास्थ्य बिमाले आम जनता लाभान्वित हुने आशा गरिएको थियो दलहरूको चुनावी एजेन्डा समेत बनेको यो स्वास्थ्य बिमा अहिले बोझ बढी लाभ कमको अवस्थामा पुगेको छ अन्तर सरकारी निकाय बेच समन्वयको अभावले यसमा जटिलता बढ्दा यसको गाठो फुकाउनेतिर भने कुनै प्रगति हुन सकेको छैन चुनावका बेलामा सबै दलका लगभग सबै उम्मेद्वारको घोषणापत्रमा स्वास्थ्य बिमा कार्यक्रम पहिलो प्राथमिकतामा पर्छ बिमालाई प्रभावकारी बनाउने र बिमाको सेवा वृद्धि गर्ने बारेमा ठूलाठूला कुरा पनि घोषणापत्रमा नै समेटिन्छ तर जब नागरिकहरू उपचारका लागि लाइन बस्छन् तब तीनै नेताहरूको घोषणापत्र र अनुहार झलझल्ती जल याद आउँछ उनीहरूलाई स्वास्थ्य बिमा कार्यक्रम सुरु भएपछि आम नेपाली नागरिकले यो सेवाबाट उपचारमा ठूलो राहत मिल्ने अपेक्षा गरेका थिए तर बिमा कार्यक्रम सुरु भएको करिब नौ वर्ष हुन लाग्दा समेत यो कार्यक्रम प्रभावकारी हुन सकेको छैन बिमा मार्फत सरकारले दिने सुविधामा समावेश भएका सेवा नागरिकले पाउँदैनन् बिमाको सेवा लिन पुगेका सम्बन्धित अस्पतालहरूले विभिन्न वाहनामा नागरिकहरूले शास्ति पाउने गरेका छन् एउटा चाहिँ मेरो बुवाको एउटा अपरेसन गर्नुपर्ने बिमामा पर्दैन भनिदियो त्यसपछि अनि मैले के भने अनि त्यहाँबाट त्यो बिमाको लिस्ट खोजेँ खोजिसकेपछि हेरेँ हेरेँ अनि हेरेपछि अनि त्यहाँबाट फेरि यहाँको बिमाको त्यो जुन छ नि इकाइमा गएँ अनि इकाइमा गएर अनि बिमाको लिस्ट लिएर आएँ अनि त्यसपछि उहाँलाई देखाएँ म्याडम यो त पर्दो रहेछ त मैले त चिन्ह लाएर ल्याएँ त भनेपछि उहाँले खोइ हिजो अस्तिसम्म पर्दैन त्यो भन्नुभयो उहाँ निस्किनु भयो अर्कोले टिकट कािनुभयो स्वास्थ्य बिमा बोर्डका अनुसार सतहत्तरवटै जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम लागू भइसकेको छ तर सतहत्तरवटै जिल्लामा लागू भए तापनि बिमितको सङ्ख्या भने कुल जनसङ्ख्याको तीस प्रतिशत मात्रै स्वास्थ्य बिमामा आबद्ध भएका छन् आबद्ध भएका मध्ये पनि पछिल्लो समय त नवीकरण गर्नेको सङ्ख्या निकै कम छ बोर्डको तथ्याङ्क हेर्ने हो भने नवीकरण गर्ने बिमितको सङ्ख्या करिब पचास प्रतिशत मात्रै छ यो तथ्याङ्कले पनि के स्पष्ट हुन्छ भने बिमाप्रति आम नागरिकको आकर्षण घट्दै गएको छ व्यवस्थामा सुधार गर्नुपर्ने देखिन्छ जुन औषधि जति औषधि तपाईँको बिमामा त्यो कोड गरिएको छ त्यति औषधि सबै औषधि पनि एभाइलेबल नभएको अवस्था पनि छ आधा पाइन्न महँगो महँगो औषधि पाइन्न भने पनि भयो बाहिरबाट किन्नुपर्छ हजुर अनि डक्टरको यताको चार्ज पनि अलि जस्तो जस्तो लाग्यो लाग्यो खासै छुट हुँदैन त्यस्तै बिमा बोर्डले स्वास्थ्य बिमा लागू गरेका अस्पतालहरूलाई समयमा रकम भुक्तानी नगर्दा अस्पतालहरूले बिस्तारै बिमितले पाउने सेवा कटौती गर्दै लगेका छन् बोर्डले लामो समयसम्म भुक्तानी नदिएको भन्दै सेवामा कटौती गरेका हुन् यही स्वास्थ्य बिमा प्रभावकारी नभएको अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने बिमा मार्फत दिने सेवा सुविधा बढाउने आश्वासन दिएको छ त्यो बारेमा हामीले बिमा यस्तो हुनुपर्छ मात्रै भनेका छैनौँ बिमाको प्रिमियम कसरी बढाउनुपर्छ भनेका छौँ हामी आएका सोल्युसन हामीले सबै सङ्गठित संस्थालाई बिमासँग जोड्नुपर्छ एकद्वार प्रणालीमा ल्याउनुपर्छ विपन्न सुविधा अन्तर्गत दिएका सबै सुविधाहरूलाई बिमासँग जोड्नुपर्छ हामीले बिमाको प्रिमियम कसरी बढाउने चालिस अरब रुपियाँ कसरी जम्मा गर्ने भन्ने सहित। हामी यहाँ प्रस्तुत भएको स्थिति छ महाराजगञ्ज स्थित शिक्षण अस्पतालको मात्रै बोर्डले पैँसठीदेखि सत्तरी करोड भुक्तानी दिन बाँकी भएको अस्पतालले बोर्डलाई बिल पठाएको छ तर बोर्डले हिसाब मिलान नभएको भन्दै समिति नै बनाएर छानबिन गरिरहेको छ छा, बोर्डको हिसाबमा शिक्षण अस्पताललाई चौबिस करोड रकम दिन बाँकी छ तर अस्पतालले सत्तरी करोड भुक्तानी गर्न बाँकी भएको दावी गरेको छ त्यस्तै वीर अस्पतालको पनि बाह्र करोड भुक्तानी गर्न बाँकी छ यसरी बोर्ड मार्फत भुक्तानी गर्न पर्ने रकम ठूलो संख्यामा छ समयमा बिमा बोर्डले रकम भुक्तानी नगर्ने यता अस्पतालहरूले बिमितलाई सेवा सुविधा कटौती गर्ने जस्ता कारणले स्वास्थ्य बिमा नै धरापमा परेको छ